रासोपाका सभापति रवि लामिछाने नेपाल र भारत बीचको क्रिकेट हेर्न श्रीलंका प्रस्थान। एकाएक काठमाडौँमा भयंकर आन्दोलन, बालेन शाह पनि रोडमा निस्किए। नेताहरूले एउटाले अर्काको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउँदै छन् महामन्त्री गगन कुमार थापा। खोलाले बगौदा दुईजनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। सरकारले सुन तस्करीको तमासा गरेको एमाले अध्यक्ष ओलीको आरोप। ललिता निवास प्रकरणमा सिआइबीलाई ठुलो सफलता, एकैपटक पाँचजना नेता पक्राउ पर्दै, को को हुन् त सब जानकारी। गोसाई कुण्डबाट फर्कने क्रममा हराएका यात्रुको शव फेला। चट्ट्यान लागेर एकैपटक 10 जनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। काठमाडौँको छाप्रोमा बसले अन्य 3 सवारी साधनलाई ठक्कर दियो, 1 जनाको मृत्यु। फेरि सिन्धुपाल्चोकमा जीप दुर्घटना, 2 जनाको मृत्यु। चितवनमा विद्युतीय पासोमा परेर 1 युवकको मृत्यु, घरमा रुवावासी। र एमसिसी विरुद्ध देशभर भयंकर आन्दोलन हुने चेतावनी। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एसियन कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का प्रस्थान गरेका छन्। श्रीलङ्काको क्याडिची स्थित पालेनको क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। सोही खेल हेर्न र नेपाली टोली हौसला बढाउन लामिछाने आइतबार त्यसतर्फ प्रस्थान गरेको लामिछानेका स्वकीय सचिव प्रकाश सिब्देलले जानकारी दिनुभयो। नेपाली टोलीलाई हौसला दिन लामिछाने पत्नी निकिता पौडेल, लामिछाने र रासोपाका केन्द्रीय सदस्य दीपक बोहरा पनि सँगै श्रीलङ्का गएका छन्। नेपाल र भारत बीचको खेल सोमबार दिउँसो स्थानीय समयअनुसार 3:15 बजे सुरु हुनेछ। एसिया कपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। भारत भने पहिलो खेलमा पाकिस्तानसँग अङ्क बाँड्न बाध्य भएको थियो। त्यस्तै दर्शकबिन, देशका विभिन्न स्थानमा खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 5 दिवा टोल बस्ने नारायण चन्दकी छोरी 10 वर्षीय चन्दा चन्दको सोही ठाउँ स्थित मछली खोलाले बगाई बिहान मृत्यु भएको छ। बाख्रा चोर्न जानको लागि खोला तर्ने क्रममा बगाउँदा उनको मृत्यु भएको हो। उता बर्दियाको मधुवन नगरपालिका 2 खाता बस्ने 26 वर्षीय रविना चौधरीको सोही ठाउँ स्थित औरही खोलाले बगाई दिउँसो मृत्यु भएको छ। राजापुर नगरपालिका 10 दमरा भन्ने स्थानमा बहिनीको घर जाने क्रममा उक्त खोलाले बगाएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी कठियाघाटबाट खटिएको प्रहरीले उनको शव फेला पारेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जनतामा ठुलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने बताएका छन्। नेपाली काङ्ग्रेस मेची नगर समितिको आज धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबै जस्तो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरीदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताएका हुन्। जनतामा ठुलो छटपटी छ, आक्रोश छ, उनले भने
जुन दल सत्तामा पुगे पनि जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनताका लागि केही गरेका छैनन् भनेर उनले गुनासो गरेका छन्। त्यस्तै दर्शकबिन चितवनको माडे नगरपालिका तीन धोबहामा विद्युतीय पासोमा परेर एकजनाको मृत्यु भएको छ। जङ्गली जनावरबाट बाली जोगाउन थापेको विद्युतीय पासोमा परेर स्थानीय कृषक शिव नारायण महतोका 26 वर्षीय छोरा हिरण महतोको मृत्यु भएको इलाका प्रहरीकालाई माडेका प्रमुख दीपक रिजालले जानकारी दिए। उनका अनुसार विद्युतीय पासोबाट करेन्ट लागेर घाइते भएका हिरणलाई साँझ बघौटा अस्पताल माडीमा उपचारका लागि भर्ना गरिएको थियो। त्यहाँ सामान्य उपचारपछि थप उपचारका लागि भरतपुर पठाइएको थियो। रिजालले भने महत्त्वलाई भरतपुर अस्पतालमा पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। उनका अनुसार शव परीक्षणका लागि भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। माडीमा चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने जङ्गली जनावरले माडीका बासिन्दालाई पटक पटक दुःख दिने गरेको स्थानीयहरू बताउँछन्। त्यस्तै दर्शकबिन सिन्धुपाल्चोकको लामो साँघु सिडी जिरी सडक खण्डको 5 किलो भन्ने स्थान नजिकै जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। दोलखाबाट खाडीचौरतर्फ जाँदै गरेको 12-15-6-93-70 नम्बरको स्क्राइपको गाडी बिहान दुर्घटना भएको थियो। त्यस्तै दर्शकबिन काठमाडौँको जरीबुटी नजिकै छाप्रोमा दुर्घटना भएको छ। जरीबुटीबाट पेप्सिकोलातर्फ जाँदै गरेको बसले 3 सवारी साधनलाई ठक्कर दिँदा 1 मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी राजेन्द्र भट्टले जानकारी दिनुभयो। मृत्यु हुनेमा सर्लाई घर भएका 28 वर्षीय राज भट्टराई छन्। भट्टराई बागमती प्रदेश 02-041 48-38 नम्बरको मोटरसाइकल चालक हुन्। बिहान 5:30 बजे भएको दुर्घटनामा परेर 6 घाइते भएका छन्। 2 अवस्था गम्भीर रहेको छ। 23-48 नम्बरको यात्रुवाहक बसले 26-53-42 नम्बरको पिकअप मोटरसाइकल र बागमती प्रदेश 02-037-53-11 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। त्यस्तै दर्शकबिन भारतको उडिसामा चट्टानमा परि कम्तीमा 10 मृत्यु भएको छ। समाचार एजेन्सी पिटिआईका अनुसार शनिबार राज्यका थुप्रै इलाकामा भारी वर्षा भएको र त्यति बेला 6 चट्टान पर्दा कम्तीमा 10 मारिएका छन्। विशेष राहत आयुक्तको कार्यालय अनुसार खोराधा जिल्लामा 4 र बलाङ्गेरियामा 2 मृत्यु भएको हो। यस्तै अङ्गुल, बौद्ध, जगतसिंहपुर र ढेकानाल जिल्लामा कम्तीमा 1 मृत्यु भएको छ। खोर्धा जिल्लामा 3 घाइते भएको खबर आएको छ। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।